राम्रो कलाकारले यस्तो किसिमको दुःख पाउनु आफैमा दुर्भाग्य हो, यस्तो नभइदिए हुन्थ्यो भनेर जुन झन् माया जुन झन् धेरै बढेको छ कि जस्तो आफ्नो टिमभित्रको कलाकार त्यसरी थुनामा परिराख्दाखेरि चाहिँ कस्तो लाग्छ? एकदमै दुःख लाग्छ। पल्सार जेल गएकोले तिमीहरूको कि ट्रेनिङमा आएको भनेर भन्नुहुन्छ, तर त्यो चाहिँ होइन जस्तो लाग्छ। किनभने पल्सारले त आफ्नो ठाउँ बनाइसक्नु भएको हो नि त। सेन्टिमेन्ट्सले चलेको अब यहाँभन्दा पहिला गीतहरू केले चलेको त, त्यस्तो कुरा गर्ने हो भने होइन। पल्सीलाई कन्ट्रोभर्सीसँग जोडिएर हिट भएको भन्नै मिल्दैन, उहाँ आफैमा एउटा बहुप्रतिभा भएको व्यक्ति हो होइन। उहाँको चाहिँ के लाग्छ, उहाँ यस्तो मुद्दामा फस्न सक्ने व्यक्ति हो जस्तो लाग्छ कि लाग्दैन? एकदम सरल शालीन व्यक्तित्व हो उहाँ होइन, एकदम सबैसँग मिल्ने अनि आफूले आफूलाई चाहिँ एउटा अनुशासनमा राख्न सक्ने व्यक्ति यस्तो होला जस्तो हामीलाई लाग्दैन होइन, लागेको पनि थिएन। अब भित्री पाटोहरू त अब सबैको आफ्नो प्राइभेट लाइफ हुन्छ, सबै कुराहरू जानिँदैन बुझिँदैन। स्क्यान्डलले चाहिँ अब उहाँहरूले काम पाउन चाहिँ गाह्रो छ है, त्यो सबैले चाहिँ यति मिस गरेर कुरा के अरे हाम्रो पल्जीलाई लेखिदिनु भएको छ कि, किनकि म त अब हाम्रो बहिनीभन्दा पनि प्रकरणमा पर्नु भएको भनेर भनिएको बहिनीभन्दा पनि म त पल्जीसँग नजिक हो। उहाँले चाहिँ दर्शक श्रोताहरूको मन धेरै जितेर उहाँ एकदम बलियो हुनुहुन्छ, उहाँले सफाई पाएर आएको खण्डमा त्यो कुनै गाह्रो छैन। मलाई के लाग्छ भने तपाईँको ठिक विपरीत हुन्छ कि जस्तो लाग्छ, उल्टो झन् दर्शक श्रोताले झन् बेसी डिमान्ड गर्नुहुन्छ कि उहाँहरूलाई पल्सालाई झन् धेरै हिरो बनाइदिएको होइन। उहाँ त अब उहाँको हिरोइजमको त एउटा लिमिटै अहिले लिमिटै छैन, एकदमै सबैले मन पराएको कलाकार हो होइन। अरूले कलाकार भनिसकेपछि अलिकति नाक खुम्चाउने टाइपको हुन्छ नि, अनि यस्तो कुरा सुनिसकेपछि झन् डोमिनेट गरेको फिल हुन्छ कि, नसम्झे मलाई कलाकारले नै कलाकारलाई नै डोमिनेट गरेको छ। नाम चाहिँ भन्दिनँ। तिमी दोहोरी साझमा काम गर्छौ चाहिँ नभनाई, अनि हामीलाई नराम्रो हुन्छ, हामीले चिनाउँदाखेरि नराम्रो हुन्छ, हाम्रो नाम बदनाम हुन्छ। झम्के झम्के साँझैको बेला किन माया गरेको अबेला, किन माया गरेको अबेला, कता राखे खै कुनी पछ्यौरी खोज्दा खोज्दै भइहाल्यो अन्धेरी। नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ, यतिखेर यहाँले फिल्ममा देख्नु भएको छ पछिल्लो समय ट्रेन्डिङ टूमा रहेको गीतको गायक गायिका हुनुहुन्छ झम्के साँझ, विशेष गरी ट्रेन्डिङ टूमा छ र यसै गीतका गायक हुनुहुन्छ सुनिल गिरी, त्यसै गरी सुनिता तिमल सिन्हा हुनुहुन्छ। दुवैजनासँग हामी कुराकानी गर्दैछौँ, आउनुहोस् स्वागत गरौँ। स्वागत छ, धन्यवाद। सर्वप्रथम त धेरै धेरै बधाई पनि छ ट्रेन्डिङ टूमा आएको छ सर। थ्याङ्क यू सर। यो गीत ट्रेन्डिङ टूमा आइराख्दाखेरि कतिको सफलता पाइरहेछ जस्तो लाग्छ? अब गीतहरू ट्रेनिङमा त मेरो अब पहिले रिलिजदेखि नै सबै गीत प्रायः ट्रेनिङमा आइरह हुन्छ होइन, तर आज यो लोक शैलीको गीत भएको हुनाले आफ्नै लोकपन लोकमाटोको गीत होइन लोकगीत भएको हुनाले झन् खुसी लागिरहेको छ। सुनिताजी अरू गीतहरू गाइरहेको र यो गीतमा के फरक पाउनु भयो? अरू गीत भन्दाखेरि यो चाहिँ लोक प्याटर्नको भएकोले छुट्टै फरक पाएको छ, अनि यही यो गीतमा धेरै आशा राखेको थियो, आशा राखे अनुसार धेरै राम्रो पनि भइरहेको छ, एकदम खुसी लागिरहेको छ। कसरी कनेक्ट हुनुभयो सँगसँग? यो सँगसँग मेरो एकजना दाई हुनुहुन्छ, अनि मेरो दाई चाहिँ उहाँको साथी हुनुहुन्छ उहीँ मार्फत। विशेष गरी भिडियो कुरा गर्ने हो भने यसमा प्रकृति श्रेष्ठ र पल्सालाई देखिएको छ। अब पल्साको कुरा गर्ने हो भने सम्भवतः पहिलोचोटि भिडियो खेलाउनेमै तपाईँ पर्नुहुन्छ होला है? हजुर हजुर। पहिलो भिडियो र अहिलेको परिस्थितिमा भन्ने हो भने फर्स्ट र अहिले रिलिज भएकोमा लास्ट पर्नुभयो सम्भवतः यो जोडीको, अब बाँकी छ होला के छ त्यो थाहा भएन, अहिलेको सम्बन्ध अहिलेसम्म यो सिचुएसन अनुसारको चाहिँ लास्ट नै हो कि, त्यही पनि पल प्रकृति हाम्रो यो जोडेको चाहिँ लास्टै हो अहिलेसम्म चाहिँ अहिलेलाई चाहिँ। अब जस्तो अहिले पलका विभिन्न कुराहरू छन् अहिले थुनामा पनि हुनुहुन्छ उहाँ, थुनामा भइराख्दाखेरि यो गीतलाई चाहिँ अलिकति असर पर्छ जस्तो लागेको थियो कि थिएन? होइन, हामीले धेरै कोऱ्यौँ पनि होइन, अनि एक डेढ महिना भइसक्यो उहाँको, अब आफ्नै समस्या छ के किसिमको, त्यो सल्भ होला राम्रो होला, फेरि हामी दुईजना पलजी म हाम्रो बहिनी सँगै बसौँला फेरि होइन भन्ने कुरालाई हामीले धेरै वेट गऱ्यौँ, तर अब यो कानुनी पाटोहरू मिल्ने कुराहरू अलिक टाइम लाग्यो होइन, त्यो भएर चाहिँ खासै त्यस्तो असर परेको जस्तो छैन। अब पल्जीलाई मिस गरेको दर्शक श्रोताहरू जति हुनुहुन्छ उहाँहरूले फेरि पल्जीभित्र भए तापनि हामीले म्युजिक भिडियोमा हेर्न पायौँ,
उहाँलाई चाहिँ मिस गरिरहेको थियौँ, एउटा सन्तुष्टि मेट्यो एक किसिमको, धेरै 99% कमेन्टहरू त्यो छ। जस्तो आफ्नो टिमभित्रको कलाकार त्यसरी थुनामा परिराख्दाखेरि चाहिँ कस्तो लाग्छ? एकदमै दुःख लाग्छ। अब हामी एउटा पार्ट हो होइन, पार्ट अफ टिम्स पहिल्यैदेखि नै त्यस, उहाँलाई दुःख पर्नु भनेको हामीलाई पनि एकदम दुःख लाग्नु, हामीलाई दुःख परेको जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ पलजी चाहिँ अहिले थुनामा हुनुहुन्छ होइन, उहाँको यस्तो खालका न्युजहरूले चाहिँ तपाईँ सुन्दाखेरि चाहिँ कस्तो लाग्छ? एकदम धेरै दुःख लाग्छ त्यस्तो सुन्दाखेरि, अनि धेरै ट्रोलहरू पनि बनेको छ होइन, सबैले मलाई भन्नुहुन्छ कि पल सार जेल गएकोले तिमीहरूको के ट्रेनिङमा आएको भनेर भन्नुहुन्छ, तर त्यो चाहिँ होइन जस्तो लाग्छ, किनभने पल्साले त आफ्नो ठाउँ बनाइसक्नु भएको हो नि त, त्यसै पनि उहाँको गीतहरू त एकदम धेरै राम्रो भइरहेको छ, अनि दुःख लाग्छ मलाई त्यो कुरा सुन्दाखेरि चाहिँ। पल्जीलाई कन्ट्रोभर्सीसँग जोडिएर हिट भएको भन्नै मिल्दैन, उहाँ आफैमा एउटा बहुप्रतिभा भएको व्यक्ति हो होइन, उहाँ दुःखमा हुँदा पनि सुखमा हुँदा पनि जस्तो बेलामा फिल्म होस् या म्युजिक भिडियो एकदमै राम्रो भइरहेको हुन्छ, उहाँको आफ्नै छुट्टै किसिमको क्षमता छ, दर्शक श्रोताहरूको छुट्टै किसिमको माया छ उहाँप्रति। जस्तो पल्जी चाहिँ यदि दोषी ठहरिनु भयो र उहाँ चाहिँ जेल जानुभयो भने म्युजिक भिडियो सेक्टर चाहिँ सुक्छ भन्ने धेरैको विश्लेषण पनि मैले देखिरहेको छु, तपाईँलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ? ठुलो असर पर्छ जस्तो लाग्छ मलाई, अब किनकि एउटा लिडिङ भूमिकाको रूपमा रहेर विगत दस वर्ष भनौँ न लगभग, मेरो कोहोला त्यो रिलिज भएको 10 इयर्स जस्तो भयो, एउटा चाहिँ जुन हुन्छ नि उहाँले सबैले म्युजिक भिडियोको किङ भनेर एउटा जुन दर्शक श्रोताहरूले एउटा उपाधि दिनुभएको छ होइन, अनि रियल हिरोको उपनामले चाहिँ चिनिनुहुन्छ, उहाँलाई चाहिँ अप्ठ्यारो पर्यो र उहाँ चाहिँ अलिकति अहिले आउन सक्नु भएन, खेल्न सक्नु भएन भने चाहिँ जे होस् असर चाहिँ ठुलो पर्छ जस्तो लाग्छ कि। अहिले थुनामा हुनुहुन्छ, अब धेरैले चाहिँ थुनामा गइसकेपछि का प्रतिक्रियाहरू हेर्ने हो भने चाहिँ अब लगभग उहाँ कानुनको भागीदारी हुनुहुन्छ कि भन्ने खालका चाहिँ त्रासहरू पनि धेरै उहाँका शुभचिन्तकहरूमा आइरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ? त्यो त अब अदालतले निर्णय गर्ने कुराहरू हो, विभिन्न कानुनी पाटोहरू छ भन्ने सुन्नमा आएको छ, म पनि यो बारेमा त्यति विज्ञ होइन होइन, कानुनी पाटोहरू अब त्यसपछि पुनरावेदन जाने, उच्च अदालत जाने, अनि के किसिमको चाहिँ छन् रे अझै विभिन्न किसिमका त्यहाँ ट्रिटमेन्टहरू गर्न सकिने कुराहरू आएको छ, अहिले नै अन्तिम फैसला होइन भन्ने कुराहरू सुन्न आएको छ होइन, त्यो भएर अब अहिले हामी ठ्याक्कै भन्न सक्दैनौँ त्यो कुराहरू, जुन अब बुझेअनुसार जानेअनुसार अझै धेरै बाटोहरू छ, उहाँ चाहिँ एउटा निर्दोष साबित हुने धेरै बाटोहरू वर्कआउट गर्न बाँकी छ भन्ने कुराहरू सुन्नमा आउँछ। जुन किसिमको उहाँलाई मुद्दा लागेको छ है, नाबालिका बलात्कार सम्बन्धी मुद्दा लागेको छ, हजुर उहाँको चाहिँ के लाग्छ, उहाँ यस्तो मुद्दामा फस्न सक्ने व्यक्ति हो जस्तो लाग्छ कि लाग्दैन, तपाईँले जति पनि काम गर्नुभयो नि के लाग्छ? एकदम सरल शालीन व्यक्तित्व हो उहाँ होइन, एकदम सबैसँग मिल्ने, अझ तल्लो लेभलको मान्छेहरू जति पनि म्युजिक भिडियोमा काम गर्दा अलिकति जुन फिल्डमा खटिने होइन साथीभाइहरूलाई धेरै माया गर्ने मान्छे हो, अनि अब त्यो सामाजिक काममा पनि उत्तिकै अग्रसर, आफ्नो जुन क्षमतामा मात्रै सीमित नराखेर एउटा सोसियल वर्कमा पनि हामीले अब लकडाउनको बेलामा त्यत्रो हाल गरेको देखिरहेको छौँ होइन, त्यस्तो व्यक्ति, अनि आफूले आफूलाई चाहिँ एउटा अनुशासनमा राख्न सक्ने व्यक्ति यस्तो होला जस्तो हामीलाई लाग्दैन होइन, लागेको पनि थिएन। अब भित्री पाटोहरू त अब सबैको आफ्नो प्राइभेट लाइफ हुन्छ, सबै कुराहरू जानिँदैन बुझिँदैन, बाहिरबाट हामीलाई त्यस्तो कहिले पनि लाग्दैन। अब जस्तो सुनिताजी, अहिले यो विभिन्न स्क्यान्डलहरूले गर्दाखेरि होइन कलाकार क्षेत्रमा आउने व्यक्तिहरू अलिकति डराइरहेको अवस्था पनि छ होइन, अलिक यो क्षेत्र चाहिँ अलिकति बदनाम हुने क्षेत्र पो रहेछ भन्ने खालका कमेन्टहरू प्रतिक्रियाहरू आइरहँदाखेरि तपाईँलाई कतिको सहज भइरहेको छ त यो कलाकारिता क्षेत्रमा टिक्नको लागि बस्नको लागि? आफू सही हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, अनि गलत त त्यसै पनि भन्छन् मान्छेले, तर पनि आफू कुन हिसाबले जाने, आफू कुन स्ट्रिममा जाने, त्यो त आफूमा भर पर्छ नि त, आफूले सहज बनाउने हो नि त भनेर जे पनि भन्छन्। यस्ता खालका स्क्यान्डलले चाहिँ
कतिको असर गर्छ कलाकार धेरै असर गर्छ किनभने अरूले कलाकार भनिसकेपछि अलिकति नाक खुम्चाउने टाइपको हुन्छ नि अनि यस्तो कुरा सुनिसकेपछि झन् डोमिनेट गरेको फिल हुन्छ कि तर त्यस्तो होइन जस्तो लाग्छ मलाई चाहिँ तपाईँले पनि कलाकार भनेर त्यसरी डोमिनेट गरेको शिकार चाहिँ बन्नु भएको छ कि छैन छ धेरैमा छ नसम्झि मलाई कलाकारले नि कलाकारलाई नै डोमिनेट गरेको छ नाम चाहिँ भन्दिनँ नाम नभनौँ तर कस्तो खालको डोमिनेट गर्नुभयो जस्तै हुन्छ नि अलिकति हिटले अलिकति भर्खर आउँदै गरेका कलाकारहरूलाई गर्ने व्यवहार अथवा कस्तो त्यो पनि भयो अनि प्लस हामी त म त दोहोरी साझमा काम गर्छु नि त अनि दोहोरी साझमा काम गर्दाखेरि चाहिँ कलाकारले नै तिमी दोहोरी साझमा काम गर्छौ चाहिँ नबनाई अन्त हामीलाई नराम्रो हुन्छ हामीले चिनाउँदाखेरि नराम्रो हुन्छ हाम्रो नाम बदनाम हुन्छ दोहोरी साझमा काम गर्छु भनेर नभन भन्नुहुन्छ तर दोहोरी साझले नै धेरै कलाकारहरू जन्माएको साझ हो नि त त्यो हाम्रो लागि त त्यो प्लेटफर्म हो नि त अनि एकदम धेरै स्टारहरूले पनि डोमिनेट गरेको अनि आउँदै गरेको नयाँ कलाकारहरूलाई एकदम होच्याएर बोलेको जस्तो फिल चाहिँ हुन्छ मलाई जस्तो सुनिल सर यो दोहोरी क्षेत्रमा काम गर्ने अथवा दोहोरीमा गाउने कलाकारहरूलाई हेर्ने नजर चाहिँ किन त्यस्तो भयो होला जस्तो लाग्छ होइन अब यो गाउँघरमा एउटा रोधी पहिला एउटा गाउँघरमा चाहिँ आफ्नो संस्कृति झल्काउने जुन पहिला बजारतिर नआइपुग्दा त्यो टाइममा चाहिँ गाउँघरका आँगनीमा पुराना खरले छाका घरहरूतिर एउटा गरिने त्यो जुन रमाइलो त्यो कुरा छ आफ्नो कल्चर जोगाउने कुरा अहिले चाहिँ त्यसलाई अलिक थोरै व्यवसाय पनि भएको छ का यो बजारी क्षेत्रहरूमा होइन आएर अनि दोहोरी भन्ने बित्तिकै अब अझ विशेष त लोकदोहोरी भन्ने बित्तिकै नै अब तपाईँको पुरानो हाम्रो आफ्नो लोक मौलिक कुराहरूलाई जगेर्ना गर्ने एउटा ठाउँ हो होइन अब सबै ठाउँमा राम्रो हुन्छ भन्ने पनि छैन अब कति अब उहाँले भनेको जस्तो कोही दोहोरीमा चाहिँ एकदम मिठा खालका सन्देश दिने पुराना गाउँघरका कुराहरू झल्काउने संस्कृति जोगाउने कुराहरू हुनसक्छन् होला कुनैमा चाहिँ अलिक व्यावसायिक पाटोलाई धेरै ध्यान दिएर अलिक मदिरा सेवनका कुराहरूदेखि लिएर दुनियाँ हुनसक्छन् होला होइन त्यो भएर अलिकति हेर्ने नजर फरक परेको हो कि भन्ने जस्तो लाग्छ मलाई तर दोहोरी लोकदोहोरी भन्ने बित्तिकै उहाँहरू संस्कृति जगेर्ना गर्न हिँडिरहेको हो नि त जति पनि दोहोरी सञ्चालकहरू हुनुहुन्छ होइन अनि एउटा कलाकारलाई चाहिँ उहाँहरूको एउटा स्थान दिनुभएको कि प्लेटफर्म दिनुभएको उहाँले भने जस्तो त्यो भएर चाहिँ अलिकति त्यही अब दोहोरी भन्ने बित्तिकै दोहोरीमा साँझमा गाउँछ है भन्ने बित्तिकै चाहिँ उहाँले भनेको जस्तो त्यहाँ अलि रमाइलो मात्रै बेसी हुने कुराहरूलाई लिएर अलिकति थोरै नेगेटिभ वेबाट हेरिदिन खोजे हो कि जस्तै त्यो दोहोरीले गर्दा कति कलाकारको पेट पालिएको होला होइन त्यो कुराहरूलाई बिर्सिएर चाहिँ रमाइलो चाहिँ बेसी हुन्छ यहाँ रमाइलो गर्ने ठाउँ हो भन्ने गलत बुझाइ हो कि जस्तो लाग्छ अब यसलाई परिवर्तन गर्नको लागि होइन दोहोरी क्षेत्र पनि राम्रो क्षेत्र हो है भनेर चाहिँ सबै माझ पुर्याउनको लागि चाहिँ के गर्नु पर्ला मानिसको जुन सोच छ नि सोचलाई बदल्नको लागि चाहिँ दोहोरी आफैमा एउटा गहन कुरा हो अब एउटा दुईजनाको भनाइ जुन माया प्रीति गाँसिने एउटा समय टाइम होइन त्यो भएर अब यति कुराहरू हो कि सरकारले पनि अलिकति व्यवस्थित बनाइदियोस् यी कुराहरू अब व्यवस्थित दोहोरी क्षेत्रलाई व्यवस्थित गर्नलाई त अब दोहोरी उसमा त लोकदोहोरीमा त विभिन्न किसिमका आफ्नो सङ्घ संस्थाहरू छन् होइन उहाँहरूले यदि दोहोरी ठाउँ भन्ने ठाउँमा चाहिँ कोही मान्छेहरू यसरी पीडित हुन्छ कसैले केही कुराहरू चित्त बुझ्दैन भने अब सम्बन्धित निकायहरू पनि छ होइन त्यसमा ध्यान दिनुपर्ने कुराहरू भन्नाले उजुर गर्नुपर्ने कुराहरू तर दोहोरीको अब छन् अहिले विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् लोकदोहोरी क्षेत्रमा काम गर्ने निकायहरू हुनुहुन्छ होइन उहाँहरू नै अग्रसर भएर लागि परिदियो भने र हामी उहाँहरू जस्तो हामी जस्तो कलाकारहरूले पनि उहाँहरूको हेल्प लिन सक्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ जस्तो सुनिताजी यो पछिल्लो समयमा दोहोरीमा अलिकति छाडापन आएकोले गर्दा पनि त्यो नजरले हेरिएको हो कि भन्ने फिल हुन्छ
हुन्छ तर पनि हाम्रो दोहोरी साजमा चाहिँ यस्तो सवाल जवाफ हुन्छ नि सवाल दोहोरीको दोहोरी भनिसकेपछि एउटाले सवाल गरेपछि अर्कोले जवाब दिने हो नि त अब गीतमा पछिल्लो समय चाहिँ त्यस्ता खालका दोहोरी आएका छन् जो दोहोरी खेल्ने क्रममै होइन अलिकति भद्दा शब्दहरू लाएर खेल्ने होइन डबल मिनिङवाला शब्दहरू अनि त्यहाँदेखि अलिकति छाडापन आएको भनेर पनि विभिन्न लोकदोहोरी प्रतिष्ठानहरूले पनि यसलाई रोक्ने प्रयास त गरिरहेको छ होइन यस्ता खालका कुराहरूले गर्दा पो अलिकति दोहोरी कलाकारलाई हेर्ने नजर कतै कतै त्यस्तो भएको हो कि के भन्नुहुन्छ हुनसक्छ त्यो पनि हुनसक्छ अब यसमा चाहिँ सुधार गर्नु पऱ्यो त्यही भन्छु के भन्नु राम्रो नराम्रो पक्ष जहाँ पनि हुन्छ क्या दोहोरीमा हेर्नुहोस् राम्रो दोहोरीमा तपाईँको कल्चर ड्रेस लगाएर त्यहाँ गोरीका कलाकारहरू कल्चर ड्रेस लगाएर तपाईँको अनि त्यो पुरानो ब्याकग्राउन्डहरू पनि एउटा गाउँको झल्कु दिने नाच्ने गाउने स्टेजलाई चाहिँ एउटा मन्दिर मानेर उहाँहरू लागिपरेको ठाउँहरू पनि राम्रो राम्रो दोहोरीहरू पनि छन् त हामी त्यस्तो दोहोरीहरू हेरौँ न किन जस दोहोरीलाई एउटा क्लब मात्रै सम्झिने अलिकति विकृतिहरू दोहोरीलाई गाँसेर विकृतिहरू गर्ने ठाउँमा चाहिँ मात्र किन हेर्नु होइन त्यो त्यस्तो दोहोरीहरू धेरै छ र जहाँसम्म लाग्छ उहाँले काम गर्ने दोहोरी नगरकोट दोहोरी साँझमा धेरै धेरै राम्रा राम्रा के लोकदोहोरी कलाकारहरू उत्पादन गरेको छ त्यो दोहोरीले जस्तो लाग्छ मलाई होइन तर दोहोरी पछिल्लो समयमा अलिकति युवा पुस्तामा पनि गइरहेको छ है पहिले हेरी अहिले अलिक धेरै पहिले अब भ्युजका आधारमा हजुर अब यो लोकगीत लोकगीत हुँदै अब लोकदोहोरी जुन जस्तै एउटा भन्ने किसिमको होइन अब पश्चिमी शैलीमा पनि हामीहरू जुन ऱ्याप सङ भन्छौँ होइन त्यहाँ पनि त एक किसिमको भनावन त हो नि तर हाम्रो यो मौलिक कुराहरूलाई एउटा ठट्टेउले पारामा चाहिँ प्रस्तुत गरिदिने कुरा हो अलिकति अग्रज जुन दोहोरी भनेर दोहोरीको धरोहर जसले लिड गरिरहनु भएको छ उहाँहरूले चाहिँ यस्तो कुराहरू ध्यान पनि दिनुभयो होला र मलाई जहाँसम्म चाहिँ उहाँहरूले अहिले विभिन्न युट्युबहरूमा हामीले देख्छौँ एउटा दोहोरी खेल्ने प्रचलन एकदम बेसी बनेको छ सबैको आफ्नो एउटा प्रोग्रामहरू ल्याइएको छ होइन उहाँहरूले जुन लिडिङ गर्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ एकदम विशुद्ध हुन्छ आफ्नो कला संस्कृतिलाई जोगाउने किसिमका शब्द चयनहरू गरेर चाहिँ प्रस्तुत गरिदियो भने अझै राम्रो हुन्थ्यो कि जस्तो अहिले के पनि भन्ने गरिँदैछ भने जो अहिले यो प्रकरणमा हुनुहुन्छ होइन नाबालिका प्लस पल्साको विषयमा चाहिँ कुरा गर्नु कानी गर्नुपर्दा उहाँहरूको जुन स्क्यान्डल आयो यो स्क्यान्डलले चाहिँ अब उहाँहरूले काम पाउन चाहिँ गाह्रो छ है उहाँलाई जसले लिनुहुन्छ उहाँहरूले चाहिँ अलिक सहजै तरिकाले लिनुहुन्न होला है भन्ने चाहिँ धेरै दर्शकहरूले पनि त्यो प्रश्नहरू सामाजिक सञ्जालतिर गरिरहेको हामीले बहस भइरहेको देख्न सक्छौँ होइन अब तपाईँ त्यस्ता धेरै कलाकारहरूलाई लिएर चाहिँ गीत बनाउनुहुन्छ म्युजिक भिडियो बनाउनुहुन्छ होइन यो के छ यस विषयमा तपाईँ के अब उहाँलाई अहिले चाहिँ जुन पूर्वपक्षीको लागि पठाइसकेपछि दर्शकको धारणा के हुन्छ भन्ने कुरा चाहिँ मैले आफ्नो मूल्याङ्कन गरेको जस यो हाम्रो झम्के साँझ भन्ने गीतबाट होइन त्यो सबैले चाहिँ यति मिस गरेर कुरा के अरे हाम्रो पल्जीलाई लेखिदिनु भएको छ किनकि म त अब हाम्रो बहिनीभन्दा पनि प्रकरणमा पर्नु भएको भनेर भनिएको बहिनीभन्दा पनि म त पल्जीसँग नजिक हो त्यही भएर सबैले यति धेरै मिस गरेको कुरा चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ कि उहाँले चाहिँ दर्शक श्रोताहरूको मन धेरै जितेर उहाँ एकदम बलियो हुनुहुन्छ र भोलिका दिनमा पनि उहाँ चाहिँ उहाँले सफाइ पाएर आएको खण्डमा त्यो कुनै गाह्रो छैन मलाई के लाग्छ भने तपाईँको ठिक विपरीत हुन्छ कि जस्तो लाग्छ उल्टो झन् दर्शक श्रोताले झन् बेसी डिमान्ड गर्नुहुन्छ कि उहाँहरूलाई प्रकरणले पल्सालाई झन् धेरै हिरो बनाइदिएको होइन उहाँ त अब उहाँको हिरोइजमको त एउटा लिमिटै अहिले लिमिटै छैन एकदमै सबैले मन पराएको कलाकार हो होइन जस एउटा सेन्टिमेन्ट्स चाहिँ बदलिदिएको छ कि दर्शकप्रति हुन्छ नि जुन यति राम्रो कलाकारले यस्तो किसिमको दुःख पाउनु आफैमा दुर्भाग्य हो यस्तो नभइदिए हुन्थ्यो भनेर जुन झन् माया जुन झन् धेरै बढेको छ कि जस्तो जुन प्रकरण आयो त्यस पछाडि उहाँका फिल्म पनि आए फिल्म आयो त्यस पछाडि म्युजिक भिडियोहरू आयो तर भनेर चाहिँ के भन्छन् भने उहाँ जोडिएको फिल्म चलो भने गीत चलो भने चाहिँ उहाँको सेन्टिमेन्टले गर्दा चलो तपाईँको गीतलाई पनि त्यस्तो आरोप
कतै कतै कमेन्टहरू आउन सक्छ हैन आको पनि छ भन्न लागि भनि सक्नु पनि भएछ यसलाई चाहिँ तपाई कसरी हेर्नुहुन्छ होइन त्यो अब एउटा दुईटा सेन्टिमेन्ट्सले चलेको अब यहाँ भन्दा पहिला गीतहरू केले चलेको त त्यस्तो कुरा गर्ने हो भने हैन जसले कोला भन्ने गीत केले चलेको त्यसलाई त त्यतिखेर त केही खालको सेन्टिमेन्ट्स थिएन हाम उहाँहरूको पलजीको प्रकृति बहिनी मेरो काम राम्रो थियो त्यसपछि आउने प्रत्येक म्युजिक भिडियोमा सबै पलजीले अब लगभग 2000 बेसी भन्ने कुरा गर्नुभएको थियो दासम लाग्छ मलाई इन्टरभ्यूमा म्याक्सिमम् गीतहरू चल्नुको रिजन भनेको उहाँको आफ्नो कलाकारिताले अडियो राम्रो भएर टिम राम्रो भएर चलेको हो जस्तै त्यो अलिअलि इफेक्ट तपाईँले भने जस्तो इफेक्ट पर्नु स्वाभाविक हो तर त्यसैलाई नै 100% हो मान्न सकिँदैन ओके अब भने हामी अन्तिममा छौँ अहिले जुन ट्रेन्डिङ टूमा छ यो गीत दुवैजनाको मुखबाट सुनेर चाहिँ बिदा हुँ कि जस्तो लाग्यो हजुर यो झम्के झम्के साँझ भन्ने गीत सबैले हेरिदिनु होला गएर होइन हामी धेरै दुःख गरेको छौँ ल अहिले अब हामीले पल्जीलाई मिस पनि गरिरहेको छौँ जे होस् अहिले हेरिदिनु होला हाम्रो हामीसँग भएको अन्तिम गीत छ यहाँ यो झम्के साँझ म थोरै हामी गाउँछौँ झम्के झम्के साँझैको बेला किन माया गरेको अबेला झम्के झम्के साँझैको बेला किन माया गरेको अबेला किन माया गरेको अबेला कता राखे खै कुनी पछ्यौरी खोज्दा खोज्दै भइहाल्यो अन्धेरी कता राखे खै कुनी पछ्यौरी खोज्दा खोज्दै भइहाल्यो अन्धेरी खोज्दा खोज्दै भइहाल्यो अन्धेरी साह्रै मिठो गीत छ अब टूमा चाहिँ छ अहिले चाँडै नै वानमा पुगेस यो तपाईँहरूलाई शुभकामना सहित सुनिताजी अब तपाईँको कुनै नयाँ काम आउँदैछ मेरो चाहिँ अब अझै दुईवटा भिडियो पेन्डिङ छ अब होइन रिलिज गर्नु पनि हाम्रो सम्राट अधिकारी साथी हुनुहुन्छ उहाँको छ त्यसपछि मेरो नामगर बहिनी हुनुहुन्छ उहाँको पनि रेडी भएर बसेको छ जस दुईवटा गीत आउनु बाँकी छ अब मेरो अन्तिममा के भन्नुहुन्छ त्यो अब झम्के साँझ रिलिज भएको छ होइन हामीले एकदम दुःख गरेको छौँ हेरिदिनु होला अनि जुन अहिले परिस्थिति छ हाम्रो पल्जीको जुन दुःखद परिस्थिति छ यस सबैलाई जुन दुःख परेको छ बहिनी लगायत सबैलाई यो चाहिँ दुई पक्ष मिलेर राम्रोसँग एउटा वार्ता गरेर सफल भएर फेरि पहिलाको जस्तै इन्डस्ट्री चाहिँ पहिलाकै गतिमा गएको र नेपाली म्युजिक इन्डस्ट्री फिल्म इन्डस्ट्री फर्स्ट आएको हेर्न चाहन्छु सबैलाई धन्यवाद दुवैजनालाई थ्याङ्क यू